नेपाल कम्युनिस्ट पार्टी भित्रको कलह हामी महिनौदेखि देख्दै सुन्दै आइरहेका थियौँ। यो कलहको प्रत्याक्षेप कसरी हुन्छ, यो कसरी अवतरण होला, यसका बारेमा विभिन्न अनुमानहरू थिए। कहिलेकाहीँ छापाहरूमा तपाईहरुले कहिलेकाहीँ बहस चलाउँदै गर्दा, छलफल चलाउँदै गर्दा संसद विघटनको चर्चाहरू पनि हामीले पढ्ने गर्थ्यौँ। तर यही संसदको एउटा सदस्य भएको र दुईटै संविधान सभामा काम गरेर आएको एउटा सदस्य भएको हुनाले गर्दा म यति असम्भव अनुमानहरू पनि किन लगाएको होला भनेर ठान्थेँ कि यो जसरी पनि अवतरण हुन सक्ला, घटनाहरूले जता पनि डोराएर लिएर जान सक्ला, तर संसद विघटन गर्ने कुरा त्यो हाम्रो संविधानले कल्पनै नगरेको कुरा। यो हाम्रो बीचमा यस्तो घटनाको रूपमा पनि आउला भन्ने कुराको बारेमा कुनै अनुमानै थिएन। किनकि कुनै पनि राजनीतिक कर्म गर्दै गर्दाखेरि त्यो पनि सर्वोच्च ठाउँ निकायमा बसेकोले नियत जे होला, मनसुबा जे होला, संविधानमा कहीँ न कहीँ टेक्ने आधार त खोज्छन् भन्ने सामान्य अनुमान लगाउने नै रह्यो। तर प्रधानमन्त्रीले मन्त्री परिषदको बैठकबाट संविधानमा हुँदै नभएको व्यवस्थालाई टेकेर व्याख्या गरेर संसद विघटन गर्नुभयो। यो संसद विघटन गरिसके पछाडि राष्ट्रपतिले जब उहाँले सिफारिस गर्नुभयो, हाम्रो पार्टी नेपाली कांग्रेसले पनि सम्माननीय राष्ट्रपतिजीलाई अनुरोध गर्यो, सार्वजनिक रूपमा आह्वान गर्यो कि राष्ट्रपति संविधानको पालना गर्ने, संरक्षण गर्ने र कार्यकारीले संविधानलाई उल्लङ्घन गर्यो भने त्यो बेलामा रोक्ने जिम्मेवारी पनि संविधानले दिएको लिएर बस्नु भएको छ। त्यसैले हामीले राष्ट्रपतिजीलाई अनुरोध गर्यौं कि यो निर्णयलाई तपाईले रोक्नुपर्छ, यो तपाईको संवैधानिक जिम्मेवारी हो। राष्ट्रपतिजीले आफ्नो जिम्मेवारी पूरा गर्नु भएन। नगरिसकेपछि आज प्रधानमन्त्रीले गर्नुभएको असंवैधानिक काम जसलाई राष्ट्रपतिले सदर गरिदिनु भएको छ, आज अदालतको बेन्चमा छ। सम्मानित सर्वोच्च अदालतको बेन्चमा यसका बारेमा बहस हुँदै गर्दा सम्मानित सर्वोच्च अदालतको यो बहसको पक्षमा विपक्षमा सबैले आफ्नो धारणाहरू राख्न पाउँछ। किनकि यो संविधानले सर्वोच्चलाई संविधानको व्याख्या गर्ने अधिकार दिएको छ, यो सर्वोच्चको अधिकार हो। संविधानको व्याख्या गर्दै गर्दा संविधानको जुन विषयमा जटिलता देखिएको छ त्यसका बारेमा हाम्रो आफ्ना पक्षहरू के हुन् भनेर राख्ने कुरा स्वाभाविक हो र त्यो नै संवैधानिक बाटो पनि हो। त्यसैले यो बेलामा प्रधानमन्त्रीले संविधानको उल्लङ्घन गर्नुभयो, राष्ट्रपतिले सदर गर्नुभयो, दुईटा संस्था संविधानको उल्लङ्घन गर्ने कुरामा यो अपराधमा साझेदार भइसके पछाडि अब हाम्रो अपेक्षाको नजर अदालततिर छ। हामीले अदालतसँग अपेक्षा गरेका छौं, माग गरेका छौं र मर्यादित ढंगबाट के राख्न चाहन्छौं भने अदालतको 4 किल्लाभित्र न्यायको हत्या नहोस्, अदालतको 4 किल्लाभित्र विवेकको हत्या नहोस्। आज जसरी नागरिकहरूले राष्ट्रपतिको संस्थामाथि, त्यसको नियतमाथि, त्यसको मिलोमतोमाथि जुन ठूलो प्रश्न उठाउँदै गर्दा आज सिंगो गणतन्त्रमाथि, गणतान्त्रिक मूल्यमाथि, यो संस्थामाथि नै यति ठूलो प्रश्न उठेको छ। अदालतले न्याय गर्न चुक्यो भने त्यो बेलामा अदालतको निर्णयलाई मान्नुपर्ने अवस्था त रहन्छ, तर निर्णयलाई मान्नु र त्योप्रति सम्मान रहनु फरक कुरा हो। त्यसैले यो बेलामा सर्वोच्च अदालतले यतिखेर न्याय गरोस्, विवेक गरोस्। सर्वोच्च अदालत त फेरि दोहोऱ्याएर भन्छु केही पनि गर्नु पर्दैन। यो संविधानलाई पल्टाएर मात्रै, यो संविधानमा जे लेखेको छ, यो संविधानमा लेखेको कुरालाई मात्र टेकेको छ। यो संविधानमा हामीले अलमलिने कुरा लेखेकै छैन। मैले दुईटा संविधान सभामा काम गरेर आएको, म यो विषयमा रुचि पनि राख्ने भएको हुनाले गर्दा म प्रत्येक छलफलमा कतिमा सहभागी भएको छु। म त पछिल्लो संविधान सभाको त मस्यौदा समितिको सदस्य नै थिएँ। त्यसैले यो मस्यौदा गर्दै गर्दा हामीले अघिल्लो संविधान सभाबाट आएका विषयहरूलाई के कसरी राखेको, किन राखेको, किन हामीले एक ठाउँमा मात्र विघटनको धारा राखेको, हामीले त्यहाँनिर विघटन गर्दै गर्दा कस्तो अवस्था मात्र विघटन गर्न पाउने भन्ने व्यवस्था गरेको, यसमा कुनै अलमल छैन। यदि अहिले बहुमत प्राप्त प्रधानमन्त्रीले संसद भङ्ग गर्न पाउँछ भन्ने नजिर स्थापित हुने हो भने, अब वैशाखमै चुनाव भयो भन्ने मान्यो र कुनै एउटा दलले बहुमत लिएर आयो भने पनि दलको बहुमत ल्याएको प्रधानमन्त्रीले बाटोमा हिँड्दै मन लागेको बेलामा, सनक चढेको बेलामा, संसदको बैठक पनि नभएको बेलामा, संसदमा कुनै अप्ठ्यारो पनि नपरेको बेलामा, कहीं संसदभित्र केही पनि नभएको बेलामा पनि हिँड्दै संसद भङ्ग गर्न पाउने भयो। हामीले यो परिमार्जित संसदीय व्यवस्था, सुधारेको संसदीय व्यवस्था, 2 वर्ष अविश्वासको प्रस्ताव ल्याउन नपाउने, ल्याए पनि एकपटक पछि फेरि वर्षभरि ल्याउन नपाउने सबै व्यवस्थाहरू गरेको कुरालाई एउटा आदेशले अब खारेज गरिदिनु भयो।
किनकि योभन्दा पहिला त कम्तीमा संसार यहाँ नेपालको पनि अभ्यास हेरौँ, बाहिरको पनि अभ्यास हेरौँ भने जुन देशमा संसदीय व्यवस्था, परम्परागत संसदीय व्यवस्थाभित्र प्रधानमन्त्रीलाई सम्पूर्ण अधिकार हुन्छ, विशेष अधिकारको रूपमा रहेको हुन्छ, त्यहाँ पनि संसद भङ्ग गर्दै गर्दा संसदमा समस्या आउँदै गर्दा संसद भङ्ग गर्ने हो। संसदभित्र अविश्वासको स्थिति आयो भने संसदभित्र केही भयो भने अहिले त प्रधानमन्त्रीले दोहोऱ्याइकन के भनिराख्नु भएको छ, दावा गर्नुभएको छ, सायद अदालतको बहसमा पनि त्यही कुरा आउला कि प्रधानमन्त्रीले भङ्ग गर्दै गर्दा प्रधानमन्त्रीसँग एब्सोल्युट मेजोरिटी थियो। मैले भङ्ग गरिसकेपछि मात्रै मेरा बारेमा प्रश्नहरू उठेको हो, मैले भङ्ग गरिसकेपछि मात्र अविश्वासको प्रस्ताव दर्ता गरेको, जुन तपाईँले सुन्नुभयो 10 बजे कि 3 बजे भन्ने कुरा, त्यो सबै केबाट आएको भने मैले भङ्ग गर्ने बेलासम्म मसँग मेजोरिटी थियो। जब प्रधानमन्त्रीसँग भङ्ग गर्ने बेलासम्म संसदमा एब्सोल्युट मेजोरिटी थियो, उहाँमाथि संसदमा कुनै प्रस्ताव दर्ता भएको छैन, संसदको सेसन चलेको छैन, संसदको फङ्सन रोकिएको छैन, त्यो बेलामा पनि संसद भङ्ग गर्ने हो भने त नेपाल एउटा यस्तो संसदीय व्यवस्था भएको देश हुने हो जहाँ प्रधानमन्त्रीले सनकमा, लहरमा कुनै पनि कुराको लागि बदनियत राखेर संसद भङ्ग गर्न पाउने भयो। त्यसपछि हामीले यो संविधानको यो व्यवस्थाबाट स्थिरताको कल्पना गर्ने कुरा चाहिँ त्यो एउटा कुरा कल्पना मात्रै हुन्छ। यो हदसम्मको संविधानको अपव्याख्या गर्ने कुरा कार्यकारी हुँदै राष्ट्रपति हुँदै गएको छ। यसलाई सर्वोच्चले ब्रेक लगाउनुपर्छ र यो सर्वोच्चले ब्रेक लगाइसके पछाडि संविधान ट्र्याकमा आउँछ, संसद पुनर्स्थापना हुन्छ, त्यस पछाडि यसले एउटा कोर्स लिन्छ। यसले त्यो मलाई के विश्वास छ भने यो प्रधानमन्त्रीले गर्नुभएको संवैधानिक कुको यसको हिसाब किताब त नेपाली जनताले गर्ने हो, तर त्यो पुनर्स्थापित संसदले राष्ट्रपतिको हिसाब किताब त्यही पुनर्स्थापित संसदले गर्छ र राष्ट्रपतिलाई शीतल निवासबाट घर फर्काउने काम पनि यो संसदले गर्छ, गर्नु पनि पर्छ। त्यो भएपछि मात्रै संविधानको सीमाभित्र बसेर हामीले काम गर्नुपर्छ, चाहे सांसद होस्, प्रधानमन्त्री होस्, राष्ट्रपति होस् भन्ने एउटा मान्यता स्थापित हुन्छ। त्यसैले यो बेलामा हामीले जुन बडो विश्वासको साथ सर्वोच्च अदालतलाई संविधानको व्याख्या गर्ने, छुट्टै संवैधानिक अदालत नबनाउने तमाम कुराहरू गरेका छौँ। यो हाम्रो विश्वासलाई, संविधान निर्माण गर्ने मानिसहरूको विश्वासलाई, जनताको विश्वासलाई अदालतले राखिदियोस् भन्ने कुराको माग, अपेक्षा पनि हामीहरू राख्न चाहन्छौँ। यही बिचमा हामीले देख्यौँ संवैधानिक परिषद निर्माण गर्ने कुराको सन्दर्भमा कत्रो ठुलो जालझेल गरियो। मैले अस्ति पल्टाएर हेरेँ संवैधानिक परिषदको हामीले बनाउँदै गर्दाको अवधारणा पत्रमा हामीले के लेखेका रहेछौँ। हाम्रो संविधान लेख्दै गर्दाखेरि प्रत्येक धाराको हामीले अवधारणा पत्र लेखेका छौँ, लामो व्याख्यात्मक टिप्पणी लेखेका छौँ। हामीले के लेखेका रहेछौँ भने कार्यकारीको अधिकार असीमित हुन जाने भएकोले यसलाई चेक गर्नका निम्ति हामीले जुन संवैधानिक आयोगहरू बनाउने विशिष्ट प्रावधान नेपालको संविधानमा राखेका छौँ, त्यसको नियुक्ति फेयर होस् भन्नका निम्ति संवैधानिक परिषदभित्र हामीले यो खालको संरचना बनाएका छौँ, जसमा प्रमुख प्रतिपक्षी दलको नेतालाई पनि हामीले त्यहाँभित्र सहभागी गराउने कुरा अनिवार्य बनाएका छौँ। व्यवस्थापिका संसदको, राष्ट्रिय सभाको हामीले सबै कुराको बन्दोबस्त गरेका छौँ। यो बकाइदासँग लेखेर त्यसभित्र गरेका छौँ। यो संविधानभित्र लेखेर बनाएको संवैधानिक परिषदलाई अध्यादेश लिएर आउने, अध्यादेश ल्याउने कुरामा त तपाईँले याद गर्नु, अर्को कुरा के याद गर्नुभएको छैन भने त्यो अध्यादेश ल्याइसके पछाडि पहिला निर्णय भएको छैन भनियो र पछि कस्तो गरिएको छ भने यता संसद विघटन गर्ने सिफारिस गरेर यो व्यवस्था संसदको कार्यालयमा गएर संसदीय सुनवाई समितिमा दर्ता नहुने बेलासम्म त्यसलाई गोप्य राखेर दर्ता भइसके पछाडि ढ्याप्पा भनेको जस्तो गरिकन दर्ता भयो, सक्यो। किनकि दर्ता भइसकेपछि 45 दिनको गणना सुरु हुन्छ। पुरै यो खालको जालझेल, दर्ता भयो, संसद विघटन भयो, अब संसद नभएकोले सुनवाई गर्नु पर्दैन भनेकन यो तहको जालझेल गरेर के बनाउन लगाइएको छ? सर्वोच्च निकाय, संवैधानिक निकाय। हामीले बनाउने संवैधानिक निकायहरू जसको पवित्रतामाथि हामीले यति ठुलो विश्वास राख्छौँ कि यसले सरकारमाथि पनि प्रश्न गर्छ, यसले परेको बेलामा यसले राष्ट्रपतिको संस्थामाथि पनि प्रश्न गर्छ, यसले संसदमाथि पनि प्रश्न गर्छ भनेर भनेको संवैधानिक परिषद बनाउँदाखेरि नि यत्रो ठुलो जालझेल र संविधानमाथिको जालझेलको क्रम रोकिएन। अहिले भर्खर हामीले मन्त्री परिषद बनाएको देख्यौँ। हामी त्यही संसदबाट निर्वाचित भएको संसद चाहिँ विघटित गर्नुभयो। त्यही संसद म जस्तै काठमाडौँ निर्वाचित भएको सांसद हो नि त, प्रधानमन्त्री पनि झापा निर्वाचित भएको सांसद, उहाँ सांसद हुनुहुन्न। हाम्रो संविधानले त सांसद नभएको व्यक्ति प्रधानमन्त्री हुने कल्पनै गरेको छैन। त्यसैले उहाँकै ठाउँबाट, उहाँकै निर्णयबाट पनि त उहाँ काम चलाउ हो नि त। तर यो बेलामा पनि यो यहाँनिर पनि अर्को जालझेल फेरि कि यो संविधानको अपव्याख्या गर्ने क्रममा अर्को जालझेल गर्दा यो काम चलाउ सरकार होइन, नयाँ मन्त्री थप्ने, मन्त्री हटाउने, यो फुल फ्लेजेड सरकार जसो र सरकारको मन्त्रीहरू नै होइन, यो त काम चलाउ सरकार होइन भन्दै गर्दा न्यूनतम राजनीतिक मर्यादाको ख्याल पनि छैन। यो डेमोक्रेसीमा कुनै पनि राजनीतिक कर्म गर्दै गर्दा एकातिर संविधानलाई टेक्ने हो, अर्कोतिर नागरिकको लोकको डर राख्ने हो। भोलि लोकले के भन्ला भन्ने राख्ने हो।
संसद विघटन गरेर आएको हिजै हामी नेपालकै सन्दर्भमा हामीले अभ्यास हेऱ्यौँ भने पनि संसद विघटन गरेर आउनुभएको गिरिजाप्रसाद कोइराला, मनमोहन अधिकारी, सूर्यबहादुर थापा, शेरबहादुर देउवा ती सबै कदमहरू गलत थिए भन्ने हामीले त्यसको विश्लेषण गर्यौँ। त्यसको आधारमा नयाँ संविधान लेख्यौँ। तर ती सबै कदमहरू चालिँदै गर्दाखेरि पनि एकातिर संविधानको सही धारा टेकिएको छ, आफूले टेक्नुपर्ने त्यो बेलाको धारा, अर्कोतिर के गरिएको छ, त्यही बेलामा आफूले राजीनामा दिएको छ। अहिले न्यूनतम राजीनामा दिनु पनि आवश्यक ठानिएन। त्यसरी यसबाट पनि हामीले के कुरा बुझ्नुपर्छ भने संविधानमाथिको यो जाल जेल, यो कपट, संविधानका धाराहरूको पालहरूमा छिरेर त्यसलाई भत्काउने काम, त्यसलाई उदार्ने काम यो प्रारम्भ मात्र, रोकिएको छैन। अब हेर्दै जाने गर्दा यसरी संविधानको अपव्याख्या गर्दै जाने, यसलाई सदर गर्दै जाने, यो तरिकाबाट यसरी जाने हो भने अलि पछाडि हामीहरू एकपछि अर्को यस्ता घटनाहरू हाम्रो अगाडि हामी उद्घाटित भएको देख्ने अवस्था आउँछ। यसलाई त्यसकारण गर्दा रोक्नुपर्छ भनेको। नेपाल कम्युनिस्ट पार्टीभित्र झगडा भयो, नेपाल कम्युनिस्ट पार्टीभित्र यत्रो कलह भयो। यो पार्टी बन्दै गर्दा नै एउटा अप्राकृतिक गठबन्धन थियो। अप्राकृतिक गठबन्धनले नियति बेहोर्नै पर्थ्यो, बेहोरे। तर यो अप्राकृतिक गठबन्धनले नियति बेहोर्दै गर्दा विघटन हुनुपर्ने त नेपाल कम्युनिस्ट पार्टी हो। विघटन हुनुपर्ने नेपाल कम्युनिस्ट पार्टी, विघटन भयो नेपालको संसद। हाम्रो संसदले यो बेलामा संसदको के कारणले संसद विघटन हुने? कलह छ नेपाल कम्युनिस्ट पार्टीभित्र। नेपाल कम्युनिस्ट पार्टीभित्र कलह भएपछि त्यो कलह संसदमा कलह होइन, यहाँ फेरि याद गर्नुपर्ने कुरा छ। संसदभित्रको कलह होइन, यो नेपाल कम्युनिस्ट पार्टीभित्रको कलह। यो कलह त संसदमा त आएकै छैन, संसदमा त टेकेकै छैन। संसदभित्र कलह नहुँदै गर्दा कलह जहाँ छ विघटन त्यहाँ हुनुपर्ने। नेपाल कम्युनिस्ट पार्टी विघटन हुने हो। नेपाल कम्युनिस्ट पार्टी विघटन हुनुपर्ने ठाउँमा संसद विघटन भएको छ। यत्रो ठुलो मैले भने संवैधानिक कु मात्रै होइन यो त। देश जुन खालको सङ्कटमा छ, यो सङ्कटमा भएको बेलामा त संसद विघटन गर्ने शक्तिलाई लाज लाग्नुपर्ने, अप्ठ्यारो लाग्नुपर्ने। यो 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 निर्णय गरिसकेपछि यो 2-4 दिन जनताको बिचमा जानको लागि, सामना गर्नका लागि त्यो लोकलाज हुनुपर्ने, अप्ठ्यारो लाग्नुपर्ने। म चाहिँ झन् देख्दैछु प्रधानमन्त्रीको, मन्त्रीहरूको, त्यो यसको पक्षमा लाग्नुभएको साथीहरूको यो मानव चाहिँ यो जनादेशसँग डराउने। लोकतन्त्रमा सबैभन्दा ठुलो कुरा भनेको पिपलको म्यान्डेट हो। हामीले यत्रो ठुलो जनतालाई विश्वास गरेका छौँ। यो ढङ्गबाट लज्जाहीन भएर कुनै अप्ठ्यारो नमानिकन जनतामा गइरहेको देखेर म चाहिँ अवाक भएको छु कि डेमोक्रेसीमा यस्तो कुरा चाहिँ यो पटक्कै पनि कल्पना गरिएको हो। जो संसदको सामना गर्न नसकेर कायर जस्तो भागेको छ, ऊ सडकमा आएर क्रान्तिकारी जस्तो कुरा गर्छ। यो बेलामा संसदको सामना गर्न नसक्ने, आफ्नो अविश्वासको फेस गर्न नसक्ने, यो चाहिँ अमेरिकन राष्ट्रपति ट्रम्पले निर्वाचन हारिसकेपछि म निर्वाचन हारेकै छैन भनेर फुर्ती लगाएको भन्दा फरक अवस्था होइन। यो एउटै मार्का, हामी संसारभरि देख्छौँ एउटा मार्काका राजनीतिक कर्मीहरू हामीले उदय भएको देख्यौँ। चाहे अमेरिकाको ट्रम्प होस्, चाहे ब्राजिलको बोल्सोनारो होस्, र यी सबैको पतन भएको पनि देख्यौँ। नेपालमा पनि खालि यसको मूल्य हामीले ठुलो चुकाउनु पर्यो भन्ने मात्र हो। यो यस्तो कायरतापूर्ण काम गरेर यत्रो ठुलो संविधानमाथिको अपराध, जनतामाथिको अपराध गरिकन पनि त्यस पछाडि पनि अप्ठ्यारो नमानिकन अगाडि बढेको कुराले यसले के देखाउँछ भने यसले भोलि गएर जनताको सामना गर्ने, डेमोक्रेसीका फन्डामेन्टल कुराहरू मानेर निर्वाचनबाट आउने, निर्वाचन गराउने नियतै होइन। यसले गम्भीर षड्यन्त्रतर्फ नेपाललाई लिएर जाने यो दुष्प्रयासको प्रारम्भ हो र यही बाटोतिर लिएर जाने प्रयास हुन्छ भन्ने लाग्छ। र नेपाललाई चाहिँ यो नजानिदो पाराले पनि होइन। अब हामीले हेर्दै नेपाल चाहिँ, हामी यहाँ घरेलु अस्थिरताको कुरा गर्दैछौँ। अहिले संसदको एकातिर सडकमा हामीहरू छौँ, संसद विघटन भएको छ। घरेलु मात्रै होइन, नेपाललाई त हामीले यो बेलामा छिमेकी राष्ट्रहरूको स्वार्थलाई नेपालले त्यसलाई सम्हाल्नुपर्ने, त्यसलाई मिहिन ढङ्गले बुझेर नेपालको राष्ट्रिय हितमा काम गर्नुपर्ने बेलामा मैले यस्तो अवस्था कि एउटा छिमेकी देशबाट डफ्फाका डफ्फा मानिसहरू आएर खुल्ला नेपालको राजनीतिक दलहरूलाई तिमीहरू मिल, तिमीहरू यो गर भनेर भर्खर हामीले चिनिया टोली आएको देख्यौँ। केही समय अगाडि भारतीय टोली आयो भन्ने कुरा हामीले सुन्यौँ। यस्तो त मैले पहिलो संविधान सभा पछाडि नेपालको संविधान निर्माणको क्रममा त्यो बेलामा एक हदसम्मको चाहिँ त्यो हामीले राजनीतिक हस्तक्षेप भनेर भन्छौँ, ती कुराहरू भएको अलिअलि मैले देखेको हो। तर त्यो बेला पनि अलिक अप्ठ्यारो मानेर लुकेर यी कुराहरू चाहिँ यो डेमोक्रेसीमा यस्ता कुराहरू चाहिँ खुला रूपमा चाहिँ हामीले गर्ने कुरा अप्ठ्यारो मान्नुपर्छ भनिकन भएको कुराहरू, घटनाहरू देखेको ठाउँमा यो त नेपालको स्वाभिमानको हिसाबले हेर्ने हो भने त यति धेरै नेपाल हेपिएको बेला हो। यो नेपाल एउटा स्वतन्त्र देश, सार्वभौम देशको यहाँभित्र भएको राजनीतिक घटनाक्रमका सन्दर्भमा खुल्ला नेपालको सरकारका निकायहरू हामीलाई थाहा छैन भनेको बेलामा टोलीका टोली नेपालभित्र आउने, टोलीका टोली नेपालभित्र आएर यहाँको नेपालको राजनीतिका बारेमा बोल्ने, भन्ने, हामीले यो सबै कुरा भन्ने ढङ्गबाट आउने जुन एउटा स्थिति बनेको छ, यसले चाहिँ हाम्रो अगाडिका दिनहरू सुखद छैनन् है। नेपालले हामीले देख्यौँ दक्षिण एसियाका देशहरू, चाहे श्रीलङ्का होस्, चाहे मालदिप्स होस्, जुन देशहरूले खास गरिकन यी छिमेकीहरूको स्वार्थमा
आफ्नो घरको राजनीतिलाई मिसाए। ती देशहरूले जुन खालको दुःख अहिले बिहोर्नु परिरहेको छ, जुन खालको अस्थिरता भोग्नु परिरहेको छ, यत्रो संविधान निर्माण पछाडिको यत्रो स्थिरताको एउटा लाभ हामीले प्राप्त गर्नुपर्ने बेलामा नेपाल कम्युनिस्ट पार्टीले, यसमा नेपाल कम्युनिस्ट पार्टीको दुईटै खेमा सबै नेपाल कम्युनिस्ट पार्टीको नेताहरू बराबर यसमा दोषी हुनुहुन्छ। प्रधानमन्त्री यसमा संलग्न हुनुहुन्छ। खुल्लमखुल्ला नेपाललाई जुन खालको स्थिति बनाइदिनु भएको छ, क्रीडास्थल जस्तो यो बेलामा चाहिँ छिमेकीहरूको एउटा यहाँभित्र रमाइलो गर्ने क्रीडास्थल जस्तो अझ पछिल्लो समयमा हामीले यो अहिले भइरह्यो। हामी कुरा गर्दाखेरि चीनको जुन खालको टोली नेपालभित्र आयो, जुन खालको बहस हामीले सुनिरहेका छौँ, राष्ट्रपति भेट्यो, प्रधानमन्त्री भेट्यो, पार्टी मिलाउन भन्यो, यो गर्न भन्यो, त्यो गर्न भन्यो, मैले यस्तो चाहिँ अहिलेसम्म थाहा पाएको, पढेको, सुनेको अवस्था थिएन। यो यसरी एकातिर घरभित्रको अस्थिरता, एकातिर चाहिँ यो खालको चाहिँ यो स्वार्थहरूको टकराव हुने जुन स्थिति बनाइएको छ, यो पनि हाम्रो निम्ति ठुलो दुर्भाग्यपूर्ण भयो। यी सबै कुराहरूबाट बाहिर निस्कनका निम्ति हामीसँग यो बेलामा अब फेरि पनि म अन्तिममा टिया राख्छु कि अब यो बेलामा परिस्थितिले कस्तो ठाउँमा पुर्याइदिएको छ भने हाम्रो नजर, हामी सबैको विश्वास, आस्था, भरोसा यतिखेर सम्मानित सर्वोच्च अदालततर्फ छ। सम्मानित सर्वोच्च अदालतले कतै हेरिदिनु पर्दैन, केवल संविधानका धाराहरूलाई राम्रोसँग हेरिदियो भने न्याय पनि हुन्छ र नेपालको अहिले बरालिएको नेपालको राजनीतिको ट्र्याक सही ठाउँमा पनि आउँछ भन्ने मलाई विश्वास लाग्छ। मैले यति आफ्नो मत राखेका छौँ, हामीले बोलेका छौँ, ठुल्ठुला संवैधानिक मुद्दाहरूमा हामीले बोलेका छौँ, हाम्रो पोजिसन राखेका छौँ। त्यसैले यो बेलामा अदालतको काम अदालतले गरोस्, काङ्ग्रेसको काम काङ्ग्रेसले गर्नुपर्छ। हाम्रो काम भनेको यो असंवैधानिक कदमको प्रतिरोध गर्ने हो, हाम्रो पोजिसन राख्ने हो। त्यसैले मलाई के लाग्छ भने यो कुरामा एज अ पार्टी हामीहरू प्रष्ट छौँ। हाम्रो राख्ने शैलीहरू, बोल्ने शैलीहरू भिन्न भिन्न भएकोले गर्दा यसको कतिपय ठाउँहरूमा मिक्स्ड मेसेजहरू गयो कि भन्ने चाहिँ मलाई पनि लागेको छ। तपाईँले यस्तो भन्दै गर्दाखेरि हिजोकै कुरा थियो, देशभरि जहाँ विरोध सभाहरू भए दुई खालको सन्देश, एकै खालको सन्देश प्रवाह गरिनुपर्ने ठाउँमा दुई ठाउँको भयो भनेर मिडियामा त्यही खालको न्युज पनि कभरेज भइराखेको छ। अब त्यसले गर्दाखेरि आन्दोलनको तागत कमजोर हुन्छ जस्तो लाग्दैन तपाईँलाई? यो खालको गुटको चाहिने बोली जस्तो ठाउँ ठाउँमा तपाईँ एउटा बोलिरहनु भएको छ, रामचन्द्र पौडेल एउटा, होइन, शेरबहादुर देउवाको एउटा भर्सन आइरहेको छ। संसद पुनर्स्थापनाको विकल्प छैन तपाईँ भन्नुहुन्छ, तर संसदले के भन्छ त्यसमा हामीलाई विश्वास छ, तर अहिले नबोलौँ भनेर सभापतिज्यू भन्नुहुन्छ। सन्देश त फरक गयो नि आन्दोलनकै बेला। मलाई यस्तो लाग्छ सभापति र मैले त्यसरी हेरौँ भने नै भनेको कुराहरू म चाहिँ दुईवटा देख्दिनँ। सर्वोच्च अदालतले के भन्छ त्यसलाई कुरौँ, सर्वोच्च अदालतले न्याय गर्नुपर्छ। हामी यो कदमलाई असंवैधानिक भन्छौँ, त्यसैले चाहिँ सर्वोच्च अदालतले न्याय गर्छ भन्ने कुरा विश्वास छ भनेर भनेको चाहिँ त्यस पछाडिको कुरा मैले बोल्दिनँ भने पनि बोल्छु भने पनि पेटबोलीमा छ भने पनि यसलाई यत्तिकै कुराको आधारमा हामीले तन्कायो भने पनि हाम्रो माग, हाम्रो अपेक्षा भनेको सर्वोच्च अदालतले न्याय दिनुपर्छ, असंवैधानिक कदम सच्याउनुपर्छ। असंवैधानिक कदम सच्याउने भनेको त सरकारको सिफारिसलाई, मन्त्री परिषदले गरेको सिफारिसलाई बदल गर्ने नै हो। त्यसैले मलाई के लाग्छ भने हाम्रो पार्टीभित्रको बहस, म पनि केन्द्र समितिको बहसभित्र थिएँ, त्यहाँ कतिपय साथीहरूले होइन अब यो निर्वाचनको तयारीमा हामीहरू जुट्नुपर्छ भनेर भन्नुभएको छ। मैले त्यसलाई पनि अस्वाभाविक रूपमा लिइनँ कि यो बेलामा प्रतिपक्षी दलमा बसिरहेको बेलामा सरकारले यसलाई निर्वाचनमा देशलाई लिएर जाँदै गर्दाखेरि हामीहरू यसरी सोच्नुपर्छ भनेर भनिरहँदै गर्दा, तर त्यो भन्ने साथीको कुरा पनि यो असंवैधानिक कदम छ र असंवैधानिक कदमको यसलाई हामीले अदालतको निर्णय नआउने बेलासम्म हामीले चाहिँ यो अदालतको निर्णयकै प्रतीक्षा गर्नुपर्छ भन्ने कुरा सँगसँगै जोडेर भनिराख्नु भएको छ। खालि मैले त्यो साथीहरूको बिचमा सधैँभरि एउटै कुरा के भन्दै आएको हो भने अदालतको निर्णयका सन्दर्भमा यो विषयमा चाहिँ हामी तटस्थ बस्न पाउँदैनौँ, कोही पनि तटस्थ बस्न पाउँदैन यसमा, किन यो त हाम्रो मुद्दा हो नि। हामीले चिन्दै नचिनेको मान्छे कसैको घर झगडाको मुद्दा भए पो हामी तटस्थ छौँ, हाम्रो कुरा के पनि छैन भन्ने कुरा हो। यो बेलामा जसले जसरी जे भने पनि नेपाली कङ्ग्रेसको निर्णय, मैले भने पौष 5 गतिको निर्णय नै यो अधिनायकवादी, यो घोर बदनियतपूर्ण, असंवैधानिक र त्यति मात्र होइन, यसले नेपाललाई गम्भीर अस्थिरता र अराजकतातर्फ लिएर जाने काङ्ग्रेसको निष्कर्ष छ भनिसके पछाडि मलाई लाग्छ अदालतले पनि काङ्ग्रेसको यतिखेरको पोजिसन भनेको, धारणा भनेको, यसलाई हेर्ने भनेको त्यही निर्णयलाई हो। त्यसैले यो बेलामा चाहिँ तपाईँले भनेको जस्तो हामीले विषयलाई प्रस्तुत गर्ने कुराको कारणले गर्दाखेरि यो खालको मैले पनि फिल गरेको छु, कतिपय मिक्स्ड मेसेजहरू गएको छ। तर पार्टीको निर्णय हामीले हेऱ्यौँ, पार्टीभित्रको छलफल हिसाबले हेऱ्यौँ र पार्टीको पोजिसन पनि यो बेलामा हेऱ्यौँ भनेदेखि भने यतिखेर हाम्रो पोजिसन भनेको यो असंवैधानिक कदम हो, असंवैधानिक कदमलाई सच्याइनुपर्छ भनेर अदालतमा बहस भइरहेको छ र अदालतले सच्याउनुपर्छ भन्ने हाम्रो पोजिसन हो, हाम्रो माग हो भन्ने कुरा नै। योभन्दा फरक कुरा मलाई काङ्ग्रेसको भन्ने मलाई लाग्दैन। यो संवैधानिक परिषदका सन्दर्भमा नेपाली कङ्ग्रेसले दुईवटा निर्णय गर्नुपर्छ। एउटा, नेपाली कङ्ग्रेसले संवैधानिक परिषदको अहिले नियुक्ति जसले पाउनु भएको छ, नेपाली कङ्ग्रेसको पार्टी सभापतिले प्रश्न बनाइसक्नुभयो, पार्टी म त्यो बैठकमा सहभागी छैन, मेरो तर्फबाट कुनै पनि नाम प्रस्तावित गरिएको छैन।
यो यसको पृष्ठभूमिमा नेपाली कांग्रेसले आह्वान गर्नुपर्छ सब जति पनि यो त्यो भन्ने कुरा छैन त्यसमा नियुक्ति भनेर नियुक्त हुनुभएका व्यक्तिहरूलाई सार्वजनिक रूपमा कांग्रेसले त्यसलाई अस्वीकार गर्नका निम्ति त्यो नियुक्ति म अस्वीकार गर्छु भनेर भन्नुपर्छ भनेर कांग्रेसले यसका लागि सार्वजनिक रूपमा आह्वान गर्नुपर्छ र नेपाली कांग्रेसले यो बेलामा त्यो नियुक्तिका सन्दर्भमा त झन् इफ बटको कुरै छैन प्रमुख प्रतिपक्षीय दल भएर यो प्रमुख प्रतिपक्षीय दलको नेतालाई संवैधानिक परिषदको बैठकमा अनुपस्थिति बिना पनि चल्ने प्रबन्ध गरेको अध्यादेशको विरुद्धमा जसरी कांग्रेस उभियो त्यो अध्यादेशको विरुद्धमा उभिसके पछाडि अब कांग्रेसलाई यो त्यो भन्ने कुनै सुविधा पनि छैन गर्दा पनि गर्दैन र कांग्रेसको मलाई लाग्छ यो चलेको केन्द्र समितिको बैठकले बकाइदा यसमा निर्णय गर्छ त्यो अध्यादेश ल्याउने कुरा नै असंवैधानिक छ त्यो असंवैधानिक भित्रमा मैले भनिसकेँ जालझेल गरेर निर्णय गरेको छ त्यो त झन् घोर आपत्तिजनक छ यो निर्णय मानिँदै मानिन्न यो निर्णयलाई कार्यान्वयनमा लिएर जाने कुरालाई कांग्रेसले सम्पूर्ण रूपमा यसका विरुद्धमा कांग्रेस उभिन्छ भन्ने कुरा कांग्रेसको बैठकबाट यही चालु बैठकबाट निर्णय गर्नुपर्छ भन्ने अस्ति मात्र बैठकमा बोलेको कुरालाई फेरि राख्छु यहाँ दोहोऱ्याएँ मैले र यो नै हो कांग्रेसको पोजिसन र कांग्रेसको पोजिसन मलाई यसमा कुनै अलमल हुन्छ भन्ने लाग्दैन योग्यता छैन अहंकार छ प्रधानमन्त्रीसँग भर पर्ने ठाउँ छैन प्रधानमन्त्रीसँग डराउने अवस्था बनेको छ यस्तो बेलामा यतिखेर अब सर्वोच्च अदालतको एउटा निर्णय आयो एकछिनलाई मानौँ हामीले अपेक्षा गरेको जस्तो निर्णय आयो त्यो बेलामा फेरि उहाँले कसरी सोच्नुहुन्छ यो सर्वोच्च अदालतको निर्णय अर्को उहाँले चाहेको जस्तो आयो त्यो बेलामा चाहिँ आनन्दले चाहिँ पर्सि वैशाखको निर्वाचनमा लिएर जानुहुन्छ मलाई लाग्दैन मलाई यो बेलामा फेरि अघि तपाईँले भनेको जस्तै उहाँले यतिखेर चाहिँ प्रदेशहरू चलाउने कुरादेखि जुन जति पनि अहिले आशंकाहरू आएको छ यस झट्टै हेर्दै गर्दा हामीले म एकदम राम्रोसँग याद छ किनकि त्यसको एउटा ड्राफ्ट गर्ने मान्छे मध्ये म पनि थिएँ गर्छु भन्दै गइसके पछाडि चाहिँ जे पनि गर्ने अवस्था आउन सक्छ त्यसैले यो बेलामा चाहिँ हामीसँग कम्तीमा प्रधानमन्त्री हामीसँग डराउनु भने हामी उहाँसँग डराउनुपर्छ त्यो प्रधानमन्त्रीसँग डराउने भनेको त्यो डरले के कहाँ लानुपर्छ उनको स्वेच्छाचारी कदमलाई हामीले रोक्नुपर्छ सडकको सङ्घर्षले पनि त्यही माहौल बनाउनुपर्छ र यतिखेर फेरि पनि चाहिँ मैले अघि पनि भने कि सर्वोच्च अदालतै हो यो बेलामा हामीले जिम्मै त्यहाँ दिएका छौँ त्यो जिम्मा दिएको हुनाले गर्दाखेरि मलाई चाहिँ प्रधानमन्त्रीले यो भङ्जा भन्छ नि भङ्जा भइसकेपछि मान्छेले जे पनि भत्काइदिन्छ उद्दण्ड उसले सबै कुरालाई यहाँभित्र भएका त्यो डिस्ट्रक्टिभ माइन्ड भइसकेपछि त्यसले जहाँ पनि लिएर जान सक्छ म चाहिँ त्यो डिस्ट्रक्टिभ माइन्डबाट यी सबै कुराहरू भएको आफ्नै पार्टी भत्काएको संसद भत्काएको एकपछि अर्को हरकतहरू जुन हेरिरहेको छु त्यो दिशातिर लिएर जाने त्यो सङ्केतहरू पाइरहेको छु यसलाई अहिले हामीले रोक्यौँ स्वेच्छाचारितालाई रोक्यौँ भने केही बिग्रेको छैन केही भत्केको छैन भन्ने अवस्था त्यो रोक्न सकेनौँ भने यसले गम्भीर दुर्घटना सक्छ नयाँ कार्यकारी अनुसार मोटामोटी हाम्रो बिचको एउटा समझदारी भनेको ज्येष्ठको 15 गते केन्द्रको महाधिवेशन गर्ने त्यसको 2 महिना अगाडिसम्म हामीले भनौँ यो फागुनको मसान्ततिरबाट वडाको अधिवेशन गर्ने भन्ने हाम्रो बिचमा एउटा समझदारी बनाएर हामी त्यसमा काम गर्दै थियौँ तर एकाएक यो नयाँ राजनीतिक घटनाक्रम विकास भयो यसले अहिले अधिवेशनसँगको हाम्रो बहसलाई तत्काललाई सबै अहिले खातिरहेको अवस्था छ अस्ति केही केन्द्र सदस्य साथीहरूले पार्टीको बैठकमा पनि विषय उठाउँदै गर्दा पार्टी सभापतिले यो बैठक सकाउँ पहिला प्रधानमन्त्रीको कदमको बारेमा त्यसपछि म छुट्टै बैठक बोलाउँछु र बैठक बोलाएर पार्टीको अधिवेशन के गर्ने भन्ने कुरा गर्नुभएको छ र पार्टीको अधिवेशन कता लिएर जाने भन्ने कुरा यो सर्वोच्च अदालतले यो राष्ट्रिय राजनीतिका बारेमा गर्ने निर्णयले धेरै हदसम्म प्रभावित गर्छ अहिलेलाई अब यो चाहिँ निर्णयले निर्वाचन होला नहोला तर निर्णयले चाहिँ अब सदर गरिदियो भने त्यो बेलामा हाम्रो अधिवेशनका कार्यतालिकाहरूले हामीले नयाँ खालको अप्ठ्यारोहरू आउँछ किनकि हामी त्यस पछाडि नियमित कामहरू गर्ने ठाउँमा हाम्रो ध्यान सङ्घर्षमा जान्छ हाम्रो ध्यान जनपरिचालनमा जान्छ हाम्रो ध्यान निर्वाचनमा जाला यी विषयहरूमा जान्छ त्यस्तो कि हामीलाई भोलि कुनै पनि बेलामा संविधानको त्यही धारा टेकेर फेरि चाहिँ हामीलाई असंवैधानिक घोषणा गरिदिने कुराको बारेमा हामी सचेत रहनुपर्छ यो मैले अघि पनि भने लहरले सनकले चलेको व्यक्तिले जे पनि गरिदिन सक्छ त्यसले हाम्रो ख्याल आफ्नो सामानको सुरक्षा आफै गर्नु होला भनेको जस्तो अहिले आफ्नो सामानको सुरक्षा गर्नुपर्ने बेला भएको छ हाम्रो पार्टीको कम्तीमा पनि यो अधिवेशन के अरे सङ्घर्ष निर्वाचन भन्दै गर्दा तल्लो तहको कम्तीमा कामहरू नरोकौँ क्रियाशील वितरण नरोकौँ तल्लो कमिटीको अधिवेशन गर्ने कामहरू नरोकौँ भन्ने चाहिँ हामी चाहिँ यो विषय उठाएको